Get on my head. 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 यो व्हाट्सएप गाइस स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा र आज फेरि म एकदम छोटो समयमा एउटा नयाँ युट्युबमा एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु है। यो ट्रिकको यो मुभको नाम छ द ड्रिबल है। यो ट्रिक चाहिँ कार्ड स्ट्रीममा अथवा म्याजिक गर्दाखेरि धेरै युज हुने मुभ है। जस्तो कि तपाईहरुले म्याजिक गर्दाखेरि कुनै कार्डहरु स्पेक्टेडबाट सिलेक्ट गराउँछ भने यसरी ड्रिबल गरेर चाहिँ कतै स्टप भन गरेको कुनै यस्तो कुनै युट्युबरहरुले अथवा कतै तपाईहरुले देख्नु भएको होला है। सो आज चाहिँ म तपाईहरुलाई यो मुभ देखाउन जानेछु है। यो नर्मली कार्ड स्ट्रीममा पनि यसरी युज गर्न सकिन्छ। एकदमै राम्रो देखिन्छ। तपाईहरुले हातमा कार्ड लिनु भएको बेलामा यतिकै यसरी ड्रिबल गरिरहनु भयो भने हेर्नेले पनि कस्तो अचम्म मान्छ हैन। सो यो मुभ चाहिँ हामी सिकाउन जानेछौँ है। अब बिना ढिला नगरिकन हामी सिधै जान्छौँ ट्युटोरियलतर्फ। सो यो मुभ चाहिँ जुन हाम्रो एनाकोन्डा ड्रिबल छ हैन, यो ठुलो वाला यो ड्रिबलको चाहिँ एउटा बेस हो है। तपाईहरुलाई यो ठुलो वाला एनाकोन्डा मुभ यो वाला सिक्नु छ भने तपाईहरुले यो बेसिक वाला यो जुन ड्रिबल छ यो चाहिँ तपाईहरुले सिक्नुपर्ने हुन्छ। यो नसिकिकन तपाईहरु एनाकोन्डा ड्रिबल माथि यसमा चाहिँ जान सक्नुहुन्न। यसको भिडियो म छिटै लिएर आउँछु। तपाईहरुलाई चाहिन्छ भने कमेन्ट सेक्सनमा मलाई कमेन्टमा ल्याइदिन भन्नु होला है। त्यही अनुसारमा कतिको कमेन्ट आउँछ त्यही अनुसार म चाहिँ तपाईहरुलाई एनाकोन्डा ड्रिबलको ट्युटोरियल दिन्छु है। अब आज चाहिँ हामी ढिला नगरिकन जान्छौँ ट्युटोरियलतर्फ ड्रिबलको। सो तपाईहरुलाई सुरु गर्न अगाडि तपाईहरुले ग्रिपबाट स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले कार्डलाई मेकानिक्स ग्रिपमा यसरी समाउनु। त्यसपछि तपाईको जुन तीनटा औँला यहाँनिर जान्छ। त्यसपछि यो हाम्रो जुन यो चोरी औँला यो छ यहाँनिर र थम्ब चाहिँ हाम्रो यसरी एकदम बटममा यहाँनिर यसरी जान्छ कि यस प्रकारको तपाईहरुको ग्रिप हुन्छ है। नर्मल्ली हेर्न सक्नुहुन्छ यो ग्रिप हुन्छ। तपाईहरुको पिङ्की अलमोस्ट यहाँनिर, त्यसपछि बिचमा यो र यो बिचको औँला एकदम यहाँनिर र यो हाम्रो चोरी औँला जुन छ यहाँ अनि बुढी औँला यहाँनिर छ है। तपाईहरुले राम्रोसँग यो ग्रिपको प्र्याक्टिस गर्नलाई तपाई यहाँ मेकानिक्स ग्रिपमा लिनुस्। पहिला सुरु यो थम्ब जुन छ यहाँ प्लेस गर्नुस्, तीनटा यहाँ प्लेस गर्नुस्, त्यसपछि यसलाई यहाँनिर राख्नुस् र यसरी तपाईहरुले लिएर चाहिँ यसरी सुरु गर्न सक्नुहुन्छ है। म तपाईहरुलाई ओभर द सोल्जर भ्यू पनि दिन्छु। तपाईहरुले पछाडिको ग्रिप नदेख्नु भएको हुनसक्छ, त्यसको लागि वेट गर्नुस् है। अब यहाँबाट आउँछ हाम्रो मेन पार्ट है। तपाईहरुले यहाँनिर यसरी गर्नुहुन्छ हैन। यसरी गर्ने बेलामा चाहिँ हाम्रो कार्ड चाहिँ जुन छ यसले हल्का यसरी चाहिँ यो थम्बले जुन छ यसलाई हल्का यसरी माथि उठाउँछौँ है। माथि उठाइरहेको बेलामा यो जुन हाम्रो चोरी औँला जुन छ यसले हल्का तलपट्टि प्रेसर लाउँछ है। माथिबाट यसलाई माथि उठाउँछ, यसले तल जान्छ र माथि उठाउँदै जाँदाखेरि यसले हामीले वान बाई वान यसरी कार्डहरु चाहिँ यसरी ड्रप गर्दै जान्छौँ है। यसरी ड्रप गर्दै जान्छ र जसले गर्दाखेरि चाहिँ ड्रिबलवाला मुभ हुन्छ। हेर्नु है यसरी चाहिँ हुन जान्छ। तपाईहरुको अर्को भनेको यो जुन यो हाम्रो कान्छी औँला जुन छ यो ट्याक्कै यहाँनिर राख्नु छ। यहाँनिर गरेपछि यो यहाँ र यो अर्को यहाँनिर भयो भने चाहिँ अझ सजिलो हुन्छ। यसरी ड्रिबल गर्ने बेलामा तपाईहरुको हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेर गरेँ, राम्रो ड्रिबल भइरहेको छ है। म तपाईहरुलाई ओभर द सोल्जर भ्यूबाटै आज धेरै कुरा सिकाउँछु। यो मुभ त्यहाँबाट देखाउँदाखेरि राम्रो देखिन्छ। जस्तो कि मैले ग्रिपको बारेमा भने तपाईहरुको कान्छी औँला जुन चाहिँ एकदमै यहाँनिर हुनुपर्छ, त्यसपछि यो अर्को यहाँ र अर्को यो यहाँ, त्यसपछि यो जुन हाम्रो चोरी औँला यहाँनिर र एकदमै यो जुन यो धारवाला जुन प्याकेट छ नि मैले यस्तो गरिरहेको यहाँनिर ट्याक्कै यो तपाईहरुको चाहिँ थम्ब प्लेस हुनुपर्छ। यहाँनिर भइसकेपछि यो औँलाले हामीले यसलाई अलिकति तलपट्टि धकेल्छौँ र यसले चाहिँ हामीलाई माथिपट्टि उचाल्छौँ है हल्का प्याकेटलाई। त्यसपछि यहाँबाट ठिक्क हाइटमा तपाईहरुले यसलाई तल राख्नुस्। पहिला सुरु नजिक यसरी गर्न सक्नुहुन्छ, त्यसपछि बल्ल तपाईहरु बिस्तारै प्र्याक्टिस गर्दै गएपछि यसलाई लामो बनाउँदै जान सक्नुहुन्छ है। यहाँनिर हुन्छ। त्यसपछि तपाईहरुले यस्तो ड्रिबल गर्ने बेलामा वान कार्ड एट अ टाइम यसरी आउनु पर्यो। एक एक जसरी मेरो एउटा तास यसरी खस्दै छ नि हैन, तपाईहरुको चाहिँ कार्डमा एकदम राम्रो कन्ट्रोल हुनुपर्छ है। तपाईहरुले प्रब्लम कहाँनिर आउन सक्छ भने ग्रिप एडजस्ट गर्नमा मैले फेरि पनि भन्दैछु एउटा यहाँनिर हुन्छ, अर्को यहाँ र अर्को यहाँ, त्यसपछि यो यहाँनिर यसरी तपाईहरुले आफ्नो कम्फर्ट अनुसार ग्रिप एडजस्ट गर्न सक्नुहुन्छ। यो जुन छ हाम्रो यहाँनिर भइहाल्यो। त्यसपछि यहाँबाट चाहिँ यसरी माथि यसरी यो वाला मोसनको जुन छ तपाईहरुले यसरी राम्रो प्र्याक्टिस गरिदिनु होला। रिफल सफलमा मैले पनि यसरी गर्न सिकाएको थिएँ तपाईहरुलाई। यो नि यहाँनिर र त्यसपछि यसरी वान बाई वान यसरी चाहिँ नर्मल्ली बिना कुनै रुकावटको चाहिँ हुनुपर्छ। तपाईहरुको यसरी प्याकेटमा यसरी सुरुमा 4-5 वटा तास यसरी प्याकेटमा खस्न सक्छ, त्यो हुनु भएन है। तपाईहरुले नयाँ तासबाट गर्नु भने एकदमै इजी हुन्छ। जति पुरानो तास भयो यति डिफिकल्ट हुँदै जान्छ तपाईहरुलाई गर्न है। र अर्को कुरो के हो भने तपाईहरुले यो वाला यो जुन चोरी औँला देख्नु भएको छ यसलाई चाहिँ यहाँनिर यसरी राखेर यो यसरी प्रेसर लाएर यसरी पनि गर्न सकिन्छ है। धेरैले चाहिँ यसरी प्रिफर गर्छन् ड्रिबलमा, तर मैले तपाईहरुलाई यो वाला यसलाई अगाडि एक्सटेन्ड गर्न किन सिकाइदिएको भने जुन त्यो पछि गर्नेवाला यो जुन लामो एनाकोन्डा छ नि यसमा चाहिँ सजिलो हुन्छ भनेर। तर तपाईहरुले यसरी गर्न गाह्रो लाग्यो भने एकपल्ट यो जुन यसलाई यसरी हल्का बेन्ड गरेर चाहिँ यहाँबाट यो नेलबाट चाहिँ प्रेसर लगाइदिनुस् र त्यसपछि यहाँबाट यसरी गर्नुभयो भने चाहिँ अझ तपाईहरुलाई सजिलो हुनसक्छ है। त्यो तपाईहरुको कुरो, तपाईहरुले कसरी गर्नुहुन्छ भनेर यो टोटली डिपेन्ड्स अपन यु।
लास्ट एकपल्ट मैले समराइज गरिदिएँ। मैले ग्रिपको बारेमा धेरै भनिसकेपछि ग्रिप भइहाल्यो। तपाईँहरूले यहाँनिर राख्ने, त्यसपछि 1 कार्ड एट अ टाइम भनेको छु है। तपाईँहरूले हल्का यसलाई यसरी बेन्ड गरेर हल्का माथि लानुहोस्, त्यसपछि 1 बाई 1 यसरी चाहिँ खसाउनु कोसिस गर्ने। तपाईँहरूको के हुन्छ भने यहाँनिरबाट चाहिँ योवाला मोसन चाहिँ यसरी जुन एक्जिक्युट हुनुपर्छ यस्तोवाला, यसलाई हामीले यसरी पनि गर्न सक्छौँ है। यसरी मैले भनेको छु, तपाईँहरूले जसरी सही लाग्यो त्यसरी गर्नुहोस् है। र तपाईँहरूले पछि एनाकोन्डा सिक्ने बेलामा यो ठुलोवाला ड्रिबल सिक्ने बेला चाहिँ योवाला काम लाग्छ। त्यही भएर अहिले तपाईँहरूले यो फिङ्गरलाई चाहिँ एक्सटेन्ड गरेर, इन्डेक्स फिङ्गरले एक्सटेन्ड गरेर चाहिँ सिक्दा राम्रो है। नत्र तपाईँहरूले गाह्रो लाग्छ भने योवाला सिकेर पछि त्यो गर्छु भन्ने पनि पाउनुहुन्छ है। यहाँनिर यसरी प्लेस गर्नुहोस्, त्यसपछि 1 बाई 1 यसरी चाहिँ तपाईँहरूको कार्ड आउनु पऱ्यो। र तपाईँहरूले हल्का यसरी प्र्याक्टिस गरिसकेपछि हाइट चाहिँ तपाईँहरूले इन्क्रिज गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले यो कहाँनिर एक्जिक्युट गर्ने, कसरी गर्ने भन्दाखेरि तपाईँहरूले अब यसको ड्रिबल गर्ने धेरै उपायहरू हुन्छ है। तपाईँहरूले यो रिफल सफलमा पनि यसरी यो रिफल फ्यानमा पनि यसरी युज गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ ड्रिबल गर्ने थुप्रै तरिकाहरू हुन्छ नि। यसरी साइडबाट ड्रिबल गर्दा पनि भयो, त्यसपछि नर्मल योवाला यसरी ड्रिबल गर्दा पनि भयो है। तपाईँहरूले एकपल्ट मास्टर चाहिँ गर्नु पऱ्यो। त्यसपछि तपाईँहरूलाई जसरी पनि यसलाई आफूले मन चाहेको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। नर्मली कहाँ युज हुन्छ भन्नु होला भने म्याजिक गर्ने बेलामा चाहिँ स्पेक्टेटरलाई कुनै कार्डहरू यसरी सिलेक्ट गराएर जस्तो पासहरू जुन छ हाम्रो क्लासिक पासहरू, त्यो पासहरू एक्जिक्युट गर्ने बेलामा चाहिँ यसरी युजमा आउँछ है। थ्याङ्क यू।